गुड मर्निङ साथीहरू, आज चाहिँ म साग रोप्न जाँदैछु। अब हेरौँ कतिको बाँच्छ कि बाँच्दैन। सबै किराले पनि खान्छ यो बेला त, तर पनि म चाहिँ ट्राई गर्दैछु। फेरि एकदम धेरै मच्छर छ, त्यही भएर साग रोप्छु अनि मच्छरलाई यसले ठिक पार्छु भनेर यो नै लाँदैछु। हेर्दाको दाम ढेँडोको काल भन्नुहोस् है, तर एउटा चिज लागेको रहेछ है, बिचमा हुने हो कि नहुने हो। अस्ति पनि लागेको थियो, सबै झरो यस्तै त छ। मेरो बहिनी काम भन्छ भने बारी मान्छे, यो मजाले माछ बारी खन्दा खन्दा होइन, मेरो यो खन्ने पनि थोते भइरहेछ। अब यस्तैले काम चलिरहेछ, यसरी खन्छु यिनीहरू सबै। अस्ति खनेर रोप्दाखेरि यो थोते भएको छ, यसैलाई काम लगाउने हो। फेरि सिङ्गवाला गुरु जस्तै खाल परेकाको सँगै किरा मारिसक्यो।
भिडियो हेरिदिनु भयो तपाईँको अमूल्य समयको निम्ति धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरेर जानु होला है। थ्याङ्क यू।